इमिग्रेसन आगो लगाइदिन्छु भन्ने बाहुन दाई आज कता गएछन् कुनी हो। म त यतै होला नि दाई भनेर पत्रकार बनेर आज दाईको इन्टरभ्यू लिनु पर्यो। दाई के भएर रिसाएका रहेछन्, किन कुमारु भएका रहेछन् भनेर आज यहाँनिर न्युखानमा आएको म दाई नै छैनन् त। कता गयो हो बाहुनको छोरो। अनि इमिग्रेसनै आगो लगाइदिन्छु भन्थ्यो त अनि त्यो दाईले त अनि त्यो दाई आज यहाँ छँदै छैन क्या। यो न्युखानमा आएको म यो इमिग्रेसनमा टोकियो इमिग्रेसनमा दाईले कता बा जोस्ने हो कि भनेर फेरि नेपालीको पारा त ठिक छैन है, ठिक छैन। सिंहदरबार आगो लाउनेले यो इमिग्रेसन आगो नलाउलान् भन्न चाहिँ सकिन्न होइन। बुद्धिको भाँडोमा बिर्को लागेपछि जे पनि बोल्छन् नेपालीले। यदि देख्नु भएन एउटा जापानमा कर्म गरिरहेको बेलामा केही कुरामा चित्त बुझेन होला, रिस उठ्यो होला होइन। चुपचाप के कसो हो प्रक्रिया अनुसार कानुन अनुसार जानु, फर्किनु नि। इमिग्रेसनमा आगो लगाउँछु भन्दै त्यो नाना भाती बोलेर कसलाई हँसाएको कसलाई देखाएको हो पनि त्यो दाइले। म भएको भए आज यहाँ भएको भए चाहिँ हिर्काउन आएको हो, म उसको सपोर्ट गर्न आएको होइन। म आज यहाँ थिएँ भने म कान यस्तो उचालेर म उसलाई मामाको घर एकैचोटि देखाइदिने थिएँ क्या। कहाँनिर छ हेर त भनेर। के गर्नु आज रोइनछन्। इमिग्रेसन आगो लगाइदिन्छु अरे। त्यो बुद्धिमा बिर्को लगायो भन्छ क्या त्यसलाई चाहिँ। बिर्कै लाग्यो क्या त्यो मान्छेको। हेर त त्यसको हुँदा छँदाको करियर सकिएन, गएन, त्यो बितेन। अब आम्मामा बाहुनको छोरो म कसले सक्छ मलाई, म आगो लगाइदिन्छु। यस्तो रिस उठेको छ नि। म भए पनि एक ठ्या मान्थेँ होला मैले। के छ साथीभाइ तपाईँहरूको कुराहरू के छ भन्नु, भनिहाल्नुहोस् त कमेन्टमा।